जस्तो बुद्ध धर्म भने चाहिँ अब सबैले बुझ्नु भने के भनेदेखि बुद्ध धर्म चाहिँ पानी जस्तो पानी जस्तो ठुलो सानो जसले पिए पनि हुन्छ तिर्खा लाग्दाखेरि ठुलो सानो जसले पिए पनि हुने पानी चोखो पानी जस्तो र आगो जस्तो झारोको बेलामा जसले ताप्दा पनि हुन्छ त्यही जस्तो जमिन जा जस्तो जो व्यक्तिले जो व्यक्ति त्यसमा हिँडे पनि हुने खालको जो प्रवेश गरे पनि हुने खालको त्यस्तो खालको चाहिँ के अरे बुद्ध धर्म हो त्यही जस्तो बुद्ध धर्म आकाश जस्तो आकाश आकाशमा जाँदाखेरि कुनैले रोकथोक गर्दैन त्यहाँ कुनैले बाधा पुऱ्याउँदैन जहाँ गए पनि हुन्छ त्यही जस्तो बुद्ध धर्म त्यस्तो हो त्यसले गर्दा बुद्ध धर्म भने चाहिँ एउटा कस्तो हो नि एकदम अहिंसा मार्ग सबै प्राणीको लागि हित गर्नु सक्ने त्यो सबै प्राणीलाई के चाहिन्छ भनेदेखि सुख चाहिन्छ दुःख